नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्म हाम्रो सिक्किमका सम्पूर्ण कोभिडको सिनारी लिएर आइरहेको छु। र यो तपाईँको अगाडि डाटा राख्नुभन्दा अगाडि तपाईँहरूलाई फेरि पनि हामी हेल्थ डिपार्टमेन्टको तर्फबाट यो नै आह्वान गर्न चाहन्छ कि कोभिड अझै पनि सकिएको छैन र अहिले जुन चाहिँ तपाईँको यो चौथो लहर सुरु भएको छ यसमा धेरै केसेस आउँदैछ र आजसम्म हाम्रो तिनवटा डेथ पनि हामीले देख्यौँ र जुनदेखि हाम्रो स्टार्ट भएको थियो भने जस्तो हिजो 20 केसेस आएको थियो भने आज 29 केसेस आएको छ। सो यसले गर्दा तपाईँ सबैजनाले नै सतर्क भएर बस्नुपर्ने अनि सबैजनालाई हामी यो नै आह्वान गर्न चाहन्छ कि तपाईँहरू सबैले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसितले फलो गरिदिनुहोस्, असल प्रकारले असल तरिकाले फलो गरिदिनुहोस्। अनि तपाईँले यो पनि कुरा भन्न चाहन्छु कि कहिले पनि कुनै अर्डर आएको थिएन जुन चाहिँले चाहिँ तपाईँको कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नु पर्दैन, मास्क लगाउनु पर्दैन भन्ने कुरा यो कहिले पनि आएको थिएन। सो त्यो कारणले गर्दाखेरि यो अझै पनि हाम्रोमा छ र सबैले नै जति पनि तपाईँको स्टुडेन्ट हुनुहुन्छ, अफिसमा काम गर्ने हुनुहुन्छ, प्राइभेटमा गर्ने हुनुहुन्छ, ठुलो सानो जो पनि हुनुहुन्छ, तपाईँ सबैजनाले नै मास्कको प्रयोग साथसाथै अरू कोभिड एप्रोप्रिएटहरू फलो गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। किनकि यसले गर्दाखेरि एउटा ढालको रूपमा कोभिड एप्रोप्रिएट बिहेभियर ल्याउनुपर्छ अनि कुनै एउटा ढाल छ भने त्यो जुनै पनि चिज छ भने तपाईँको त्यसलाई रोकथाम गर्छ। सो यो कोभिडमा पनि कोभिडको भाइरस सार्स कोभिड 2 जुन चाहिँ छ यसलाई पनि धेरै रोकथाम गर्ने गर्छ र तपाईँहरूलाई यसको जानकारी अगाडि नै छ, भयो भने के हुन्छ, लाग्यो भने बिमारी लाग्यो भने के हुनसक्छ भन्ने कुराहरू छ। सो यो कुराहरू तपाईँले याद गरिदिनुहोस् अनि साथसाथै तपाईँहरूले आफ्नो भ्याक्सिनको टाइम आयो भने भ्याक्सिन पनि लगाइदिनुहोस्। अनि तपाईँले अनलाइन covin.gov.inमा गएर पनि बुकिङहरू गर्न सक्नुहुन्छ र अहिले 9 नभएर प्रिकसनरी डोज पहिला सेकेन्ड डोजदेखि 9 बादमा मात्रै लगाउँदै थियो भने अहिले 6 बादमा लगाउँदैछ। सो यो कुराहरू हेर्नुहोस्, तपाईँले याद गरिदिनुहोस् र 6 ग्यापमा गएर तपाईँकोमा प्राइभेटमा गएर लगाउनु छ भने मणिपालमा पाउनु भने त्यहाँ लगाइदिनुहोस्, तपाईँहरूले भ्याक्सिन त्यहाँ हुँदैछ। र गभर्मेन्ट सिबिसीमा अझै पनि प्रिकसनरी डोज सुरु भएको छैन जेनरल पब्लिकको लागि, तर जस्तो हाम्रोमा हुन्छ हामी तपाईँलाई खबर गर्नेछौँ। सो यो तपाईँले याद गरिदिनुहोस् र आफ्नो नानीहरू कतिजनाले भ्याक्सिन लगाएको छैन, अझै पनि तपाईँकोमा धेरैवटा मिथ्सहरू एउटा धारणाहरू यस्तो धारणाहरू गलत धारणाहरू छ जुन चाहिँले चाहिँ तपाईँले सोच्नुहुन्छ कि यसले यो हुँदो रहेछ त्यसले त्यो काम बिगार्ने, सुनि सुनाइमा नजानुहोस्। तपाईँलाई एकदम अथेन्टिक तपाईँहरूलाई चाहियो भने तपाईँले गुगल गर्दा पनि जताभावी त्यतै नजानुहोस्, कुनै पनि आर्टिकलहरू यसो पढेर सबै फाइदा हुँदैन। मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयरमा तपाईँ जानुहोस्, त्यहाँ तपाईँको कोभिडको डल्लै सेक्सन छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र जुन चाहिँ हाम्रो हेल्थ अफ सिक्किमको अफिसियल फेसबुक पेज हो, हाम्रो अफिसियल फेसबुक पेज हो हेल्थ डिपार्टमेन्टको, सो यसबाट पनि तपाईँले इन्फर्मेसन पाउन सक्नुहुन्छ। कुनै छ तपाईँको यसको म्यासेज सेक्सनमा गएर तपाईँले क्वेसन सोध्नु पनि सक्नुहुन्छ। जरुरत पऱ्यो नि तपाईँहरूलाई हामी भिडियोमा पनि कतिवटा म्यासेजहरू दिनेछ, पहिला पनि दिएको थियो र फेरि पनि दिनेछ। तपाईँले यो कुरा सबै कुरा याद गरिदिनुहोस् भनेर तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। किनकि हेर्नुहोस्, तपाईँको स्वास्थ्य तपाईँको हातमा छ, किनकि हामी एकजना स्वास्थ्य बसेर हामीले सुरक्षित राख्यौँ भने सबैजना सुरक्षित बस्न सक्छ। सो यसले गर्दाखेरि हामी एकजनाले गर्दा सबैजना बाँधेको हुन्छ। सो तपाईँको स्वास्थ्य हो, तपाईँले याद गर्नुहोस्, तब मात्र हामी सबैलाई सुरक्षित राख्न सक्छ। र अब अघि बढ्दै म तपाईँलाई डाटा राख्न गइरहेको छु र आजको डाटा यस प्रकारले छ, 342,891 टेस्ट भयो सिक्किममा आजसम्म भने यसभित्रबाट हाम्रोमा 39,313 कन्फर्म केसेस छ भने 757 आउट माइग्रेटेड छ, 455 टोटल डेथ छ भने 38,019 रिकभरी भएको छ। आज राम्रो कुरा हाम्रोमा 6 रिकभरी हामीले पाएको छौँ, तर 29 नयाँ केसेस आएको छ। यो जुन चाहिँ चौथो लहर अस्तिको जुन चाहिँ फेब्रुअरी हाम्रो भएको थियो जुन चाहिँ त्यो सकिसकेर अहिलेको जुन चाहिँ यो आउँदैछ यसमा सबसे हाइएस्ट आज हामीले आएको देखेको छौँ। सो 29 केसेस छ यसमा, अब हाम्रोमा एक्टिभ केसेस बढेर 82 केसेस हाम्रोमा पुगेको छ। सो हेर्नुहोस्, 82 केसेस एक दिनमा 29 केस आउँदैछ। सो काहीँ न काहीँ हाम्रोबाट कुनै चुक हुँदैछ, त्यसले गर्दाखेरि यो बिमारी फैलिएर जान्दैछ, त्यसले गर्दा कोभिड एप्रोप्रिएट बिहेभियर अझै पनि तपाईँले फलो गर्नुपर्ने नै हुन्छ। सो तपाईँले याद गरिदिनुहोस्। अनि हाम्रोमा एक दिनमा 186 टेस्ट गर्नुभयो, यसमा 86 आरटिपिसिआर गर्दा 11 पोजिटिभ आयो, 100 ऱ्यापिड एन्टिजेन गर्दा 18 पोजिटिभ, यसो गर्दा 29 पोजिटिभ आउँदा अल टाइम हाई आजसम्मको 15.5% हाम्रो पोजिटिभ आएको छ यो चौथो लहरको। सो यो कुरा तपाईँहरूले बुझिदिनुहोस्। र यो पेसेन्टहरू कहाँ कहाँ रहेछ एडमिट भनेर तपाईँलाई भन्नुपर्दाखेरि हस्पिटलको कुरा गऱ्यो भने अहिले एस्टेन्डमा 2 पेसेन्ट हुनुहुन्छ जो भर्ती भइरहेको छ, 1 आज एस्टेन्डबाट डिस्चार्ज पनि भएको छ भने सिआरएसमा हाम्रोमा टोटल 7 पेसेन्ट छ। 7 1 चाहिँ तपाईँको बिलो द एज अफ 18 इयर्स हो भने 1 चाहिँ तपाईँको आइसियुमा हुनुहुन्छ र मङ्गन हस्पिटलमा 2 पेसेन्ट हुनुहुन्छ अहिले पनि एडमिट। र अरू पेसेन्ट कहाँ रहेछ भन्दा होम आइसोलेसनमा हामी हेरौँ,
आज होम आइसोलेसन साउथबाट एकजना डिस्चार्ज छ भने अर्बनिस्टबाट पाँचजना डिस्चार्ज छ, तर अब टोटल पेसेन्ट लोड हामीले हेर्दाखेरि साउथ डिस्ट्रिक्टमा आठजना, नर्थ डिस्ट्रिक्टमा चारजना, वेस्ट डिस्ट्रिक्टमा एकजना, रुरल इस्टमा तिसजना अनि अर्बन इस्टमा अठाइसजना पेसेन्टहरू हुनुहुन्छ होम आइसोलेसनमा बसेर रेस्ट गरिरहनु भएको छ। होम आइसोलेसनमा बस्दा पनि तपाईँलाई केही यस्तो प्रब्लम त छैन, तर तपाईँले आफैलाई मोनिटर गर्नुपर्ने हुन्छ। यसमा हामीले धेरै भिडियोहरू पनि हालेको छ अघिदेखि नै, सो त्योहरू पनि तपाईँले हेर्नु सक्नुहुन्छ चेक गरेर कस्तो प्रकारले ब्रिदिङ एक्सर्साइजहरू छ भन्ने कुराहरू हामीले यसमा अलरेडी हालिसकेको छ, एसपिओ2 कसरी गर्नुपर्ने भन्ने कुराहरू हालिसकेको छ। अझै तपाईँहरूलाई त्यहाँ पाउनु भएन भिडियो केही छैन भने तपाईँले हाम्रो त्यहाँका नजिकैका आशालाई पनि तपाईँले सोध्न सक्नुहुन्छ, आँगनवाडी वर्कर पञ्चायतहरूलाई पनि तपाईँले इन्फर्मेसन लिन सक्नुहुन्छ। र जसले तपाईँलाई फोन गरेको थियो कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि त्यति बेला उहाँको नम्बर तपाईँले सेभ गर्नुभएको छ भने उहाँलाई ब्याक कल गरेर पनि तपाईँले सोध्न सक्नुहुन्छ। सो यो कुराहरू तपाईँले याद गरिदिनुहोस् भने तपाईँ सबै सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु। र जो 29 पोजिटिभ भयो उहाँको डिटेल्स तपाईँको अगाडि म राख्न चाहन्छु। एसटिएमको आरटिपिसिआर पहिला आएको कुरा गर्न चाहन्छु। एकजना डिक्चु निवासी पोजिटिभ आउनु भएको छ, तर उहाँको फोन हामीले गर्दा नट रिस्पोन्डिङ छ। सो 25 महिला हुनुहुन्छ, लास्टमा 7879 नम्बर एन्डिङ छ, उहाँको नाम छ छोमित लेप्चा। सो कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, तपाईँलाई हामीले धेरैचोटि फोन गर्ने ट्राई गरेको थियो। र एसटिएममा दुईजना तपाईँको स्यारी निवासी एउटै फ्यामिलीको हुनुहुन्छ, स्यारीबाट गभर्मेन्ट क्वार्टरमा हुनुहुन्छ, उहाँहरू त्यहाँ पोजिटिभबाट बस्नुभएको छ भने अर्को एकजना तपाईँको सिङदङ दरप वेस्ट सिक्किमबाट पोजिटिभ आउनुभएको छ। डेभलपमेन्ट एरियाबाट दुईजना छ एउटै फ्यामिलीको, बिलो होटल साई कृपाबाट पोजिटिभ आउनुभएको छ भने एकजना बङ्गन निवासी पोजिटिभ आउनु भएको छ, तर उहाँ पनि फोन लागेको थिएन, तर उहाँलाई ट्र्याक गर्दा झन्डै एसटिएममा भर्ती हुनुहुँदो रहेछ उहाँ अहिले। र अर्को तपाईँको तारेथाङ पाक्योङबाट पोजिटिभ आउनु भएको छ भने एकजना आसाम लिन्चे बिलो स्कुल, एकजना यहाँ ग्यान्टक बिलो सिसैगोलाई भने एकजना तपाईँको हाम्रै ग्यान्टकको एभब एसटिएनएम हस्पिटलबाट पोजिटिभ आउनु भएको छ। अब साउथ डिस्ट्रिक्टको कुरा गर्दा ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आएको एकजना नयाँ बजार निवासी, एकजना कमजोर वेस्ट बेङ्गलबाट टेस्ट गर्नुभएको थियो उहाँको हुनुहुन्छ, एकजना जोरथाङ सिस्नेबाट, एकजना टोदे नियर बर्मेक पिएचसी, अनि इस्ट रुरलको कुरा गऱ्यो भने एकजना लोवर जितलाङ, एकजना साउने, एकजना झलुङ्गे साउथ सिक्किमको, एकजना लोवर लिङ्गे, एकजना धङ्के रोडाथाङबाट दुईजना, नियर ओल्ड कलेज रुङदुङ रिनकबाट एकजना, माटेगोले रुङदुङ रिनकबाट एकजना, चार माइल भस्मे नियर ZHC रम्बुबाट एकजना, IBM रम्बुबाट एकजना, मामरिङ नियर चर्चबाट एकजना, लोवर दलपचेनबाट एकजना, नर्थ सिक्किमको चुङथाङ निवासी एकजना भने CRSमा जो ऱ्यापिड एन्टिजेन पोजिटिभ आउनु भयो उहाँ राबङ्ला निवासी हुनुहुन्छ। यसो गर्दा 29 आँकडा यहाँ कम्प्लिट हुन्छ। आरटिपिसिआरमा 11 भने ऱ्यापिड एन्टिजेन टेस्टमा 18 पोजिटिभ आउनु भएको छ। सो यो आँकडाहरू यहाँ कम्प्लिट हुन्छ। र हाम्रोमा अब राम्रो कुरा आज कुनै डेट रिपोर्ट गर्नुको लागि छैन, त्यसले गर्दा म तपाईँलाई भ्याक्सिनेसनको डिटेल्स अलिक लानु चाहन्छु। र फर्स्ट डोज कोभिसिल्ड लाउने 5 आउनुभयो हाम्रोमा हिजो मात्र भने 538,447 लाउँदा 104.14% कम्प्लिट भयो भने सेकेन्ड डोज पनि 155, 503,780 लाउँदा 97.44% कम्प्लिट भयो। प्रिकसनरी डोज 138 लाउँदा 41,039 लाउनु भयो आजसम्म भने 15-18 कोभ्याक्सिनको कुरा गरेर हिजो मात्रै हाम्रोमा 16 नयाँ आउनुभयो, 38,981 95.07% कम्प्लिट भयो। सेकेन्ड डोज 35 लगायो, 32,777 लाउँदा 79.94% कम्प्लिट भयो। 12-14 कोभिभ्याक्सको कुरा गर्नु पऱ्यो भने 19 हिजो लाउनु भयो हाम्रोमा, त्यसले गर्दा 19,684 लाउँदा 75.070% कम्प्लिट भयो भने सेकेन्ड डोज लाउने कोभिभ्याक्स 45 आउनुभयो, 16,211 62.37% कम्प्लिट भएको छ। सो यो कारणले गर्दा तपाईँहरूले भ्याक्सिन कतिको इम्पोर्टेन्ट छ हेर्नुहोस्। अघि पनि मैले भनेको छु भ्याक्सिन टाइममा लगाइदिनुहोस्। तपाईँहरूले भ्याक्सिन लगायो भने कोभिड त लाग्दैन भन्नु सक्दैन, तर कोभिड लागिहाल्यो भने पनि तपाईँको ज्यान गुमाउनुदेखि अनि तपाईँलाई गम्भीर अवस्थामा जानुदेखि बचाउँछ। सो यो कुराहरू तपाईँले याद गर्नुहोस्। अनि साथसाथै तपाईँहरूले कोभिड नलाग्ने भने कोभिड एप्रोप्रिएट बिहेभियर, अघि भने जस्तो मास्कको सही प्रकारले प्रयोग गर्नुहोस्, सही तरिकाले प्रयोग गर्नुहोस्, हात साबुन पानी लगाएर धुनुहोस्, साबुन पानी भएन भने मत्त सेनिटाइजर लगाएर सेनिटाइज गर्ने काम गर्नुहोस्, त्यहाँदेखि आँखा नाक्नु छुनुदेखि आफूलाई जोगाउनुहोस्। 14 नम्बर सोसियल डिस्टेन्सिङ जति राख्न सक्यो त्यति राम्रो। 5 नम्बर वेल भेन्टिलेटेड रुम, मिटिङहरू गर्दा केही गर्दा तपाईँको जमघट गर्दा वेल भेन्टिलेट हवादार रुमहरू हुनु पर्यो। सो त्यस्तोमा तपाईँले उयो गरिदिनुहोस्, त्यहाँ पनि सेफ्टी हुन्छ। यसको साथसाथै तपाईँलाई सिम्टोमेटिक अनि टेस्ट गर्न आइदिनुहोस्, हाम्रो निशुल्क टेस्टहरू भइरहेको हुन्छ। र त्यहाँदेखि तपाईँको फेरि पोजिटिभ आएन तपाईँले 7 लागि आफूलाई आइसोलेसनमा राख्नुपर्ने हुन्छ। र एउटा कुरा याद गर्नु, जुन चाहिँ तपाईँको घर परिवार हुन्छ, तपाईँले भेटिरहेको या भेटिरहेको साथी हुन्छ, स्कुलको नानीहरू जो छ, स्कुलमा जाने कोही पोजिटिभ आयो भने सबैजना प्राइमेरी कन्ट्याक्ट हुन्छ, प्राइमेरी कन्ट्याक्टले पनि आफूलाई क्वारेन्टाइन गर्नुपर्छ 5-7 दिनको लागि। र लास्ट डे अफ कन्ट्याक्ट उहाँलाई कहिलेदेखि भेट्यो तपाईँले,
त्यो दिनदेखि तपाईँले आफूलाई गनेर 5 to 7 days को बिचमा तपाईँले टेस्ट गर्नु जानुपर्छ. सो यो कुराहरू तपाईँले याद गरिदिनुहोस् र यसो गर्दा फेरि तपाईँले आफूलाई सुरक्षित राख्न सक्नुहुन्छ. कोभिड एप्रोप्रिएट बिहेभियर असल प्रकारले असल नागरिक भएर फलो गरिदिनुहोस्. आफूलाई आफ्नो सुरक्षित राख्नुहोस् किनकि तपाईँ सुरक्षित बस्यो भने मात्रै तपाईँको घर परिवारलाई सुरक्षित राख्न सक्नुहुन्छ तपाईँले. अनि जब घर परिवार सुरक्षित बस्छ त्यति बेला हाम्रो घर परिवार हामीले गर्दाखेरि हाम्रो समाज बनिएको हुन्छ. हाम्रो गाउँ समाजलाई हामीले सुरक्षित राख्न सक्छ. अनि जब गाउँ समाज सुरक्षित बस्छ त्यति बेला स्वाभाविक कुरा हुन्छ हामीले हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ. अनि चाँडैभन्दा चाँडै फेरि एकचोटि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु. धन्यवाद. आफू पनि बाँच्नुहोस् अरूलाई पनि बचाउनुहोस्.